आखिर नेपालको मिडल अर्डर ब्याट्सम्यानले रन कहिले बनाउने, मिडल अर्डर ब्याट्सम्यानले नेपाललाई कहिले जिताउने, आखिर कहिलेसम्म हामी लोअर अर्डर ब्याट्सम्यानको भर पर्ने। हजुर नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो यस युट्युब च्यानल क्रिक इन नेपालमा। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पिएनजी स्पेसियल। नेपाली क्रिकेट प्रेमीको एउटै प्रश्न हो, नेपालको खराब ब्याटिङ सायद ओपनिङको समस्या त हट्यो, कोरोना पनि बिस्तारै हट्दैछ, तर नेपालको मिडल अर्डरको समस्या कहिले हट्ने? ज्ञानेन्द्र मल्ल अनि शरद भेस्वाकरबाट राम्रो इनिङको आशा थियो, तर आशा कहिले पुरा हुने? कि हामीलाई सामान्य स्कोर चेस गर्न पनि यति धेरै स्ट्रगल गर्नुपर्छ? कि 135 रनको लक्ष्य पछ्याउन पनि हामीलाई 30 ओभरभन्दा बढी चाहिन्छ? कि नेपालको मिडल अर्डरको समस्या परम्परा जस्तै बनेको हो? कि यदि मिडल अर्डर ब्याट्सम्यान राम्रो खेल्न सक्छन् भने, यदि मिडल अर्डर खेल्न खेल जिताउन सक्छन् भने र यदि लोअर अर्डर ब्याट्सम्यानमा भर नपर्ने भए आउँदो खेल यानि कि सेप्टेम्बर 10 हुने दोस्रो ओडिआई सिरिजमा नेपालको प्रदर्शन राम्रो हुनुपर्नेछ। र कुरा गरौँ पिएनजीको बारेमा, समस्या पिएनजीको पनि उस्तै हो, लगातार खराब ब्याटिङ र त्यो नै हामी युएसए र नेपालको म्याचमा देख्न पाइयो। यी समस्याहरूलाई समाधान गर्ने सोचले दुवै टिम मैदानमा उत्रनेछन् र जितको खोजीमा हुनेछन्। साथीहरू तितो मिठो कमेन्ट गर्नुहोस् कि आउँदो खेलमा नेपालको ब्याटिङ लाइनअपमा चेन्जेसहरू होला, के मिडल अर्डर ब्याट्सम्यानले रन बोलाउलान्, कृपया आफ्नो जिज्ञासा दिनुहोला। यदि यस भिडियोलाई तपाईँले क्रिक इन नेपाल फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस् र युट्युब अन्तर्गत हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्। बाई जय मिडल अर्डर, यु सुल टेक केयर।